हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ मैले सबैलाई ट्रिट दिइसकेको छु हैन। अनि यता चरिरहेछ, यता पनि आउँदै हुनुहुन्छ आन्टी। उहाँहरू पनि पुरा एक्साइटेडमा छन् बाहिर निक्लिनको लागि। यहाँ पनि चरिरहेछ, हेर्न सक्नुहुन्छ। ल ल ल ल हेलो भन्दै, हेलो गाइस भन्दै म आजलाई मेरो भिडियो यहीँनेरि टुङ्गाउँछु। बाई बाई।